प्रभु येशूले जब आफ्नो प्राण त्याग्नुभयो तब यस पृथ्वीमा बडो आश्चर्य लाग्दो 7 घटनाहरू घटे। जुन घटनाहरूद्वारा धेरै मानिसहरू आफूले गल्ती गरेको महसुस गरे भने धेरै नयाँ गोरेटाहरू कोरिए पनि। ती 7 घटनाहरू क्रमशः हामी हेर्नेछौँ। 1. सूर्यको तेज कम भयो। लुका 23:45। कतिपय वैज्ञानिकहरू यस पृथ्वीको सृष्टि परमेश्वरले गर्नुभएको हो भन्ने कुरा माथि विश्वास गर्दैनन् र हरेक प्रकारको खोजीहरू गर्दछन् तापनि अन्तमा आफ्नो खोजलाई अपूर्ण गरी वा ईश्वरको हातमा समर्पण गर्दछन्। तर हरेक विज्ञानभन्दा बाहिरको अनेक अलौकिक तथा आस्तिकहरूको यो विचार र विश्वास छ कि पृथ्वीको एउटा सूक्ष्म कण पनि परमेश्वरको इच्छा र अधिपत्यभन्दा बाहिर छैन। जे घटनाहरू घट्दछन् ती परमेश्वरद्वारा घटेका हुन्। उहाँ येशू ख्रीष्टको मृत्युको साथमा पृथ्वीमा विभिन्न घटनाहरू घटे। जब प्रभु येशूले आफ्नो प्राण त्याग गरे पापी मानिसहरूलाई उद्धार गर्ने कार्य पुरा गर्नुभयो तब मध्याह्नमा ज्योति दिइरहेको सूर्यको तेज कम भयो। सुन्दै हुनुहुन्छ? लुका 23:45। यो एउटा बडो असम्भवको घटना हो, सायद प्रकृतिको नियमदेखि बाहिरको घटना हो, किनभने मध्याह्नको घामको तेज कुनै अरू असर बिना अथवा बाधा नलागी कम हुन सक्दैन। तब प्रभु येशूको दुःखद मृत्युको बेला यस्तो आश्चर्यजनक हुनको मुख्य कारण के हो त? यसरी सूर्यले आफ्नो तेज कम गर्नुको मुख्य कारण जेसी राहेलको भनाइ यस्तो छ। यो कुनै अचम्मको घटना होइन। यहुदीहरूको गन्ती अनुसार बेलुका 6 बजेदेखि सुरु हुन्छ। हाम्रो प्रभु येशू तेस्रो पहरामा क्रुसमा चढाइनु भएको थियो, त्यसैले तेस्रो पहरा चाहिँ उनीहरूको दिन र हाम्रो रात थियो। यस्तै यो अँध्यारो भन्ने उल्लेख गरिएको हो। तर एक महान बाइबल टिप्पणीकार मार्टिन हेनरीले भने आफ्नो टिप्पणीमा यसरी प्रस्तुत गर्छन्: यो अन्धकार साँच्चै नै दिनको मध्य घाममा भएको हो, किनभने यो एउटा आत्मिकी अन्धकारको प्रतीक थियो। यस घडीमा पापको अँध्यारो वा कायलता थियो। यदि यस घडीमा धेरै मानिसहरूले येशू ख्रीष्ट साँच्चै नै धार्मिक मानिस रहेछन् भनी छाती पिट्दै फर्किए। त्यसकारण यो अँध्यारोले आज पृथ्वीका शासकले स्वर्गीय ज्योतिलाई रुचाएनन् भन्ने बुझाउँदछ। यस घटनालाई हेऱ्यौँ भने जब परमेश्वर ज्योति आत्माले यस पृथ्वीमा स्थान नपाएपछि अन्धकार त अवश्य हुने नै भयो। जब एउटा धार्मिक मानिसको हत्याले गर्दा यस संसार फेरि एकपल्ट अधर्म र पापको चपेटामा पर्यो र यो धार्मिक व्यक्ति येशू ख्रीष्टको मृत्युमा सृष्टिका एक अग्रिम अङ्ग ज्योति समेत शोकको व्याकुलतामा प्रकट गर्दछ। जसरी जकरिया पुजारी वा अगमवक्ताको मन्दिरको वेदीमा हत्या गरिँदा 400 वर्षसम्म यस संसारका मानिसहरूले अन्धकारमय जीवन व्यतीत गर्न बाध्य हुनु पर्यो। जे होस्, यस घटना सम्बन्धी विभिन्न विद्वानहरूको विभिन्न विचार धारणा तथा प्रकाश भए तापनि यो अन्धकार एक आत्मिक अन्धकारको चिन्ह हो। यस संसारले ज्योति रुचाएनन् तर अन्धकार नै रोजे। तब परमेश्वर पिताको हृदय विचलित भई दुखित हुनुभएको प्रकाशित सङ्केत हो। आमेन। र हामीले त्यसै गरी दोस्रो आश्चर्यजनक घटनालाई पनि हेर्नेछौँ। 2मा मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। मत्ती 27:51। यहुदीहरूको समयमा यरुशलेमको मन्दिरमा परमेश्वरको वचन सुन्ने आराधना गर्ने प्रक्रिया एउटा अनौठो किसिमको थियो। सुन्दै जानुहोस् र बुझ्दै जानुहोस्। अन्य जातिहरू जस्तै दलित जातिहरू र अरू देशका जो यहुदी मूलका होइनन्, अन्य जातिहरूलाई वेदीको सतर्कता पर्खालभन्दा बाहिर बस्नु पर्दथ्यो। कतिपटक धर्मगुरुहरूले मन्दिरभित्र पढेको तोराह समेत सुन्नमा वञ्चित गरिन्थ्यो। मन्दिरको पश्चिम ढोकालाई सुन्दर ढोका भनिन्थ्यो र त्यसभित्र पसेपछि एउटा चोक थियो जसलाई स्त्रीहरूको चोक भनिन्थ्यो, जहाँ यहुदी स्त्रीहरू भेला हुन्थे।
स्त्रीहरूको चोकबाट भित्र पसेपछि यहुदी पुरुषहरूको जमघटको चोक थियो। त्यस चोकमा इजरायलीहरूले परमेश्वरलाई बलिदान चढाउने थुमा, साँडे आदि ल्याउँथे। त्यसपछि अर्को चोक थियो जहाँ पुजारीहरू भेला भएर बस्ने गर्थे, जहाँ एउटा ठुलो बलिका वेदीहरू थिए। इजरायलीहरूले ल्याएका विभिन्न बलिहरू त्यहाँ चढाइन्थ्यो। पुजारी चोकबाट अगाडि बढ्यो भने त्यहाँ एउटा फराकिलो दलान थियो र दलानबाट भित्र पस्न साथ पवित्र स्थान पर्दथ्यो। पवित्र स्थानमा पछि एउटा ठुलो बलियो सुती वा मलमलको कपडाको पर्दाले दोस्रो कोठामा भएको महापवित्र स्थान ढाकेको थियो, जहाँ परमेश्वरको सन्दुक राखिएको थियो। सन्दुकभित्र सुनका भाँडा र सुनका भाँडाभित्र 3 चिजहरू राखिएका थिए। सुन्दै हुनुहुन्छ? सन्दुकभित्र सुनको भाँडा र सुनको भाँडाभित्र 3 चिजहरू राखिएका थिए। ती 3 चिजहरू के रहेछन् त? 1. मोसाद्वारा दिएको परमेश्वरको 10 आज्ञाको पाटी। 2. हारुनको कोपिला लागेको लौरो। 3. उजाड स्थानमा परमेश्वरले स्वर्गबाट वर्षाउन भएको खाना अथवा मन्ना। यी 3 चिजहरू जहाँ परमेश्वरको सन्दुक राखिएको थियो, सन्दुकभित्र सुनको भाँडा र सुनको भाँडाभित्र 3 चिजहरू राखिएका थिए। यी 3 चिजहरू मोसाद्वारा दिएको 10 आज्ञा, हारुनको कोपिला लागेको लौरी, उजाड स्थानमा परमेश्वरले स्वर्गबाट वर्षाउनु भएको खाना अथवा मन्ना। जो महापवित्र स्थानको वेदीमा परमेश्वरको जिउँदो उपस्थिति रहने गर्थ्यो र त्यस वेदीमा सारा इजरायलीहरूको पाप मोचनको लागि निष्कुट पशुको रगत लिएर वर्षको 1 पटक मात्र प्रधान पुजारी प्रवेश गर्ने गर्दथ्यो। सारा इजरायलीहरूको पाप मोचनको लागि उसले प्रार्थना गर्दथ्यो। यस मन्दिरमा अन्य जातिहरू जो यहुदी मूलका होइनन् वा बेखतनाहरूलाई सिधै हेर्नसम्म पनि मनाइ गरिएको थियो। मन्दिरको पर्खालमा ससाना प्वालहरू राखिएका थिए। त्यस प्वालबाट अन्य जातिहरूले परमेश्वरमा बलि चढाएको हेर्दथे। यहाँबाट हामी थाहा पाउँदछौँ कि यरुसलेमको मन्दिर विशेष यहुदीहरूको लागि मात्र थियो, किनभने यस मन्दिरमा एक असामान्य व्यवहार गरिएको पाइन्छ। जब समय आयो, धर्म कर्मको कामले मानिसहरूलाई उद्धार दिन सकेन, त्यसले धर्म कर्मको काम पुरा गर्न र मुक्तिको काम पुरा भयो। पापी मानिसहरूले उद्धार पाउने उपाय निश्चय भयो भने यसो चिच्याउनु भयो। यसको चिन्ह स्वरूप मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै च्यातियो। हामी सुन्दैछौँ। किन त्यसरी पर्दा च्यातियो त? अब सारा जातिका मानिसहरूले परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने भए। अब परमेश्वर हामीसँग नै रहने हुनुभयो। मत्ती 4:23। हामी नै उहाँको पवित्र आत्माको मन्दिर भयौँ। 1 कोरिन्थी 3:16-19। अब मुक्ति सबैको लागि र येशू प्रभु सबैको लागि क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो र सबैको लागि पुनरुत्थान हुनुभयो। अब परमेश्वरलाई भेट्न कुनै वर्ग वा समूहको लागि पर्दा खुल्ला भयो, किनकि चाहे यहुदी, चाहे ग्रिक, चाहे कमारा, चाहे फुक्का, सबैका लागि एउटै आत्मा र एउटै परमेश्वर हुनुभयो। 1 कोरिन्थी 12:13। सबैजनाले परमेश्वरलाई ढुङ्गाले बनेको महापवित्र स्थानमा होइन, तर आफ्नो देहको महापवित्र स्थानमा पुज्नु पर्ने भयो, किनभने परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पूजा गर्नुपर्छ। यूहन्ना 4:12। आफ्नो देह ख्रिस्टको शरीर भनेर हामी बुझ्नुपर्दछ। जब प्रभुले सारा इजरायलीलाई पहिलो स्थान दिई मुक्ति दिलाउने अभिप्राय राख्नुभएको थियो, तर आफ्नै जातिले उहाँलाई चिनेनन् र इन्कार गरे। त्यसकारण उहाँको प्रेम, कृपा र अनुग्रह सबैमाथि पर्यो र यो अनुग्रहद्वारा दिइएको मुक्ति सबैले समान रूपले पाए र स्वर्गीय आनन्द पाए। जसरी मत्ती 22:14 अनुसार विवाहको भोजमा निम्तो पठाइएकाहरू विवाहमा निम्तो मान्न आउन इन्कार गरे र अरू निम्तो नपाएकाहरूले भोजनमा आएर आनन्द मनाउन पाए। आमेन। हामीले मेन शब्द बुझ्नुपर्ने कुरा। मत्ती
22 1-14 अनुसार विवाहको भोजमा निम्तो पठाइएकाहरू विवाहमा निम्तो मान्न आउन इन्कार गरे र अरू निम्तो नपाइएकाहरूले भोजनमा आएर आनन्द मनाए। यसरी सबै जातिको लागि ढोका खुल्ला गर्नको निम्ति नै यो पर्दा च्यातियो। अब पुजारी मात्र त्यस स्थानमा प्रवेश गर्ने होइन, तर सबै क्रिस्चियन विश्वास गर्ने र उहाँको राज्यको निम्ति नियुक्ति गरिएकाहरू पनि प्रभु येशूको बलिदानको रगतद्वारा प्रवेश गर्न पाउने भए। त्यस महापवित्र स्थानमा जानलाई कुनै पशुको रगतको आवश्यकता परेन, किनभने प्रभु येशूले नै सबैको लागि र हाम्रो निम्ति बलिदान भई ढोका खोलिदिनु भयो। प्रभु येशूले पुरानो व्यवस्थालाई पुरा गरिदिनु भयो। नजिक जाने प्रभु येशू ख्रीष्ट हुनुभयो। यर्मिया 30:21, हिब्रू 10:19-20, प्रकाश 4:1। यी कुराहरू हामी हेऱ्यौँ भने हामी महत्त्वपूर्ण तरिकाले थाहा पाउँदछौँ कि अनि मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म च्यातियो भन्ने दोस्रो घटनालाई हेऱ्यौँ। अब हामी तेस्रो आश्चर्यजनक घटनालाई हामी हेर्नेछौँ। तेस्रो आश्चर्यजनक घटना भुइँतालो गयो। मत्ती 27:51। येशूले कल्वरीको क्रुसमा ठुलो स्वरले कराउनुभयो र प्राण त्याग्नुभयो। तब मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो र भुइँचालो गयो। यो प्रभुको मृत्युले देखाएको तेस्रो आश्चर्य चिन्ह हो। केही साधारण मानिसहरूको मृत्यु हुँदा यस्तो किसिमको घटना घट्न सम्भव हुँदैन, तर प्रभु येशूले प्राण त्याग्नु हुँदा यस पृथ्वीमा भुइँचालो गयो। यो भुइँचालो कल्वरीमा मात्र गएको थिएन, तर पुरै देशमा गएको थियो। भुइँचालो जानको मुख्य कारणहरू छन्। ती कारणहरू हेर्नेछौँ। येशूलाई क्रुसमा झुन्ड्याउने मानिसहरू डरलाग्दा अपराधीहरू थिए। यस्तो एक महान ईश्वरको पुत्रलाई बिना दोष दयाको सट्टामा त्यो दर्दनाक क्रुसमा घोर शासन दिई क्रुसमा झुन्डाएर मारेको यस पृथ्वीको नगरमा समेत सहनीय भएन र भुइँचालोद्वारा पृथ्वीले येशूको बलिको रगत पिउनको लागि आफ्नो मुख खोल्यो। कारण आदम र हब्बाद्वारा यो भूमि पनि श्रापित भएको थियो। उत्पत्ति 3:17। साथै कैनद्वारा हत्या गरिएको हाबिलद्वारा पनि यो भूमि श्रापित थियो। उत्पत्ति 4:11 र 12। येशूले कल्वरी क्रुसबाट बगाउनु भएको रगत यस धरतीले पियो। सायद हाबिलको बगेको रगत समेत मूल्य चुक्ता भयो। यो पाप मोचनको लागि बगेको रगत निल्यो। जसरी दातान र अबिरामलाई आफ्नो दोषको रगत निलेको थियो, जहाँ अगमवक्ताले अपराधीको दोषको नतिजाको वेदना प्रकट गर्दछन् कि यसै कारण जमिन काम्ने छैन र। आमोस 8:8। दोस्रो कारण, यस भुइँचालोद्वारा क्रुसबाट येशूले ख्रीष्टको महिमा भएको थियो। यस भुइँचालोद्वारा क्रुसबाट येशूले ख्रीष्टको महिमा भएको थियो। यो भुइँचालोले परमेश्वरको शक्ति प्रकट गरेको देखाउँछ। जसरी प्रकाशित वाक्यको पुस्तकमा 6औं छाप खोल्दा त्यहाँ भुइँचालो थियो। केवल त्यो परमेश्वरको शक्ति र महिमित भएका व्यक्तिहरूको स्थान थियो। प्रकाश 6:11 र 12। प्रभुको पुनरुत्थानको बिहानै भुइँतालो गयो। मत्ती 28:2। यो भुइँतालो स्वर्गबाट परमेश्वरको महिमामा उहाँको पुत्र येशू ख्रीष्ट प्रकट हुन लाग्नु भएको कारण आएको थियो। अर्को शब्दमा भन्ने हो भने आफ्नो एकलौटे पुत्रको आत्मालाई सम्हाल्न परमेश्वर आफै यस पृथ्वीमा ओर्ली आउनुभएको थियो। यसरी आफ्नो एकलौटे पुत्रको महिमा गर्न ओर्ली आउनुभन्दा यो पृथ्वी काप्यो र भुइँतालो गएको थियो। हामीले पुरानो नियममा हेऱ्यौँ भने इजरायलीहरू सेयरबाट निस्केर एदोमतर्फ लाग्दा हुल बाँधेर बाटो लागे र यस हुललाई देखेर पृथ्वी काम्यो। न्यायकर्ता 5:4, भजन सङ्ग्रह 68:7-8। किनभने इजरायलीहरूसँग परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले सबै जातिहरूको हृदय हल्लाउनु भयो, साह्रै गरी हल्लाउनु भयो। हाग्गै 2:6-29। यसरी परमेश्वरको जिउँदो उपस्थितिले पनि भुइँचालो ल्याउन सक्छ। तेस्रो कारण, मर्कुसले आफ्नो सुसमाचारमा यसरी लेख्छन्, जसरी जगतको अन्त्य हुनुभन्दा अघि वा परमेश्वरको राज्य आउनुभन्दा अघि यस पृथ्वीमा भुइँचालो जानेछ। मर्कुस 13:8, मत्ती 24:27, 28:2 र राजा 19:11। जब पृथ्वीमा एउटा कम्प भुइँचालोको सङ्कट हुनेछ, त्यस समयमा मानिसको महिमित शरीरमा आउनुहुनेछ।
यस सन्दर्भमा मुक्तिको काम पुरा भई मानिसको पुत्रको महिमा भएको बुझिन्छ। आमेन। आउनुहोस् अब हामी चौथो आश्चर्यजनक घटना हामी हेर्नेछौँ। चट्टानहरू फुटे। मत्ती 27:51। प्रभु येशूले भन्नुभयो, यिनीहरू चुप लागे भने ढुङ्गाहरू कराउनेछन्। लुका 19:40। प्रभु येशू ख्रीष्टको यरुशलेमको प्रवेशको समयमा हालेलुया होसन्ना भनी चिच्याउने र जय जयकार गाउने यहुदीहरूले नै उहाँलाई क्रुसमा टाँगे। हामी बुझ्दैछौँ, प्रभु येशू ख्रीष्टको यरुशलेमको प्रवेशको समयमा हालेलुया होसन्ना भनी चिच्याउने र जय जयकार गरी गाउने यहुदीहरूले नै उहाँलाई क्रुसमा टाँगे। जसले सुरुमा आदर सम्मान गरे, पछि उहाँलाई गिल्ला गलैँचा गरे, दोष लगाएर क्रुसमा टाँगे। जब उनीहरूले प्रभु येशूलाई क्रुसमा टाँगे, तब पृथ्वीमा आश्चर्य घटनाहरू घटे। जस्तै सूर्य अँध्यारो भयो, भुइँतालो गयो र इजरायलीहरू यहुदीहरूको डर मान्न थाले। तिनीहरूले आफ्नो गल्ती गरेको महसुस गरे। आफ्नो दोषी पुस्ता र रङ्गे हातलाई पनि डर भयो र तिनीहरू चुप लागे र मौन बसे। तब येशूले भन्नुभए झैँ चट्टान परमेश्वरको महिमाको लागि चिच्यायो। आमेन। हामी कति महत्त्वपूर्ण कुराहरू हामी थाहा पाउँदैछौँ है। अर्थात् यो चट्टान फाट्नुको कारण पहिलो व्यवस्था इजरायलीहरूको कारण फुट्न गएको हो। जसरी मूसाले सिनै पर्वतदेखि फर्कँदा 10 आज्ञाहरू लिएर तल झरे, तर तल झर्दा हारुनको अगुवाईमा इजरायलीहरू बाछोको मूर्ति बनाएर पुज्दै थिए। तब मूसालाई रिस उठ्यो र तिनले ती आज्ञाका पाटीहरू तल फेदीमा फ्याँकिदिए र फुटाइदिए। प्रस्थान 32:19। त्यसरी नै इजरायलीहरू यहुदीको पापको कारण यी चट्टानहरू फाटे। इजरायलीहरूलाई परमेश्वरले मूसाको अगुवाईमा उजाड स्थानमा यात्रा गरिरहेका थिए। उनीहरूलाई तिर्खा लाग्यो र गनगनाउन लागे। तब परमेश्वरको आज्ञा बमोजिम मूसाको आफ्नो हातमा भएको लौरोले चट्टानमा हिर्काए। चट्टान फुट्यो र पानी बगेर आयो। त्यसपछि सबै चट्टानको पानी पिए र परमेश्वरको महिमा गरे। त्यसरी नै प्रभु येशू एउटा चट्टान र कुनै ढुङ्गा हुनुहुन्थ्यो। एफिसी 2:20, पत्रुस 2:6। हाम्रो पापको खातिर उहाँ हिर्काइनु भयो। यशाया 53:4। र त्यस हिर्काइबाट जीवनको पानी निस्क्यो। यूहन्ना 4:14। र हामी सबै तृप्त भयौँ जो अनन्त जीवन येशू हुनुहुन्छ। यूहन्ना 7:38। परमेश्वर आफैले यो चट्टान फुटाउनु भएको हो, कारण उहाँले पृथ्वीका मानिसहरूलाई तिनीहरूको पापको कारण कायल भई डर राख्ने हुन् भन्ने हेतुले यशाया 2:21 हेऱ्यौँ भने यो थाहा पाउँदछौँ। परमेश्वरले आफ्नो पुत्रको महिमा गर्न कल्वरीको बाटो भएर जानुभएको थियो, किनभने परमेश्वरले यो बोल्नुभएको थियो कि म त्यो बाटो भएर जाँदा वा मेरो महिमा त्यो बाटो भएर जाँदा त्यस चट्टानको धाँधोमा राख्नेछु। प्रस्थान 33:22। त्यो चट्टान येशू ख्रीष्ट नै हुनुहुन्छ। 1 कोरिन्थी 10:4। जसरी त्यो चट्टान फाट्यो त्यसरी नै इजरायलीहरूको कठोर हृदय फाट्नु पर्नेछ, किनभने इजरायलीहरूको हृदयको कठोरताले परमेश्वरको पुत्रलाई क्रुसमा टाँगे। किन परमेश्वरले यो चाहनुहुन्छ कि लुगा होइन तर चट्टान जस्तो हृदय फटाएर प्रभुमा आऊ। योएल 2:13। त्यसकारण यो यसरी चट्टानमा परमेश्वरको आफ्नो योजनाको पूर्व सूचना हो। अब हामीले कुन रीतिरिवाज धर्म कर्म व्यवस्थाद्वारा प्रभुमा आउने होइन, तर आत्मा बदलेर अब चट्टान जस्तो हृदय परमेश्वरको शक्तिद्वारा नष्ट भएको छ र उहाँले मानिसलाई नयाँ हृदय लगाइदिनु भएको छ। इजकियल 11:19। अब चट्टान जस्तो हृदय परमेश्वरको शक्तिद्वारा नष्ट भएको छ र उहाँले मानिसलाई नयाँ हृदय हालिदिनु भएको छ र मानिसहरू नयाँ भएर परमेश्वरको आराधना गर्न आउनुपर्दछ। त्यसकारण आउनुहोस् अब हामी 5औं घटनालाई हेर्नेछौँ। येशूको मृत्युमा भएको 5औं आश्चर्यजनक घटना चिहान उगारिए। मत्ती 27:32। जब परमेश्वरले भुइँचालो पठाउनु भयो र सोही भुइँचालोद्वारा यरुशलेम र वरिपरि भएका चिहानहरू उगारिए, किनभने परमेश्वरले भुइँचालो पठाउनु पर्ने मुख्य कारण नै चट्टानहरू फटाउनु र चिहानहरू उगार्नु थियो। अनि यसो हुनुमा उहाँको शक्तिद्वारा मात्र सम्भव थियो। परमेश्वर आफैले यस बलियो प्रमाण दिनुभएको छ। त्यो हो प्रभु येशूको पुनरुत्थान हुँदा भुइँचालो गयो र ढुङ्गा हट्यो।
मत्ती 28:2। यहाँ तुलना गर्दा मृत्यु, पुनरुत्थान र दोस्रो आगमनमा घटनाहरू मिल्दछन्। ती मत्ती 27:52, 28:2, मर्कुस 13:24, 25, मत्ती 24:6-7 हामी कुराहरू पाउँदछौँ। चिहान भनेको माटो मुनि ओडार वा अँध्यारो स्थान हो जहाँ मरेका लासहरू राखिएका हुन्छन्। जुन लास किराहरूको खाना भएर सड्नुपर्छ। तब प्रभु येशू ख्रीष्टको मृत्युमा यस्तो एउटा अन्धकार स्थान वा गन्धले भरिएको स्थान उगारिनु के आवश्यकता थियो त? किनभने यस अन्धकारको स्थानमा परमेश्वरको ज्योति चम्कन आवश्यक थियो। जसरी येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। यूहन्ना 1:2-12। उहाँ चिहान जस्तो अन्धकार ठाउँलाई पनि ज्योति दिन सक्ने हुनुहुन्छ। यशाया 5:10। जसरी पृथ्वी अन्धकार थियो, परमेश्वरले भन्नुभयो त्यहाँ ज्योति होस्, तब ज्योति भयो। उत्पत्ति 1:14। यसरी नै चिहानहरू उगारिए र त्यहाँ परमेश्वरको ज्योतिले प्रवेश गर्यो। आमेन। हामी महत्त्वपूर्ण कुराहरू हेर्दैछौँ। पावल प्रेरित आफ्नो पत्रमा कोरिन्थीहरूलाई लेख्दछन् र उपरान्त मृत्यु हारेको छ। प्रभु येशूले मृत्युको खिल उखालेर फालिसक्नु भएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? कोरिन्थी 15:54। यो चिहान उगारिएको प्रभु येशूले आफ्नो विजय पश्चात मृत्युको खिल निकालेर फालिदिनुको लागि हो। साथै मृत्यु र पातालका साँचाहरू प्राप्त गर्नु हो। प्रकाश 1:18। परमेश्वरले आफ्नो एकलौटे पुत्रद्वारा अन्धकारमा बस्नेहरूलाई छुटाउनको लागि यो चिहान उगारिदिनु भएको हो। यशाया 42:7 र 8, कलसी 1:13। शैतानले सोच्यो, अब मैले स्वर्ग छोड्नु परे तापनि यस पृथ्वीमा विभिन्न आत्मालाई भरमाएर आफ्नो कार्य योजना पुरा गर्नेछु। सुन्दैछौँ? शैतानले के सोचेको छ? शैतानले सोचेको छ, अब मैले स्वर्ग छोड्नै परे तापनि यस पृथ्वीमा विभिन्न आत्मालाई भरमाएर आफ्नो कार्य योजना पुरा गर्नेछु भनेर शैतानले सोचेको छ। तर परमेश्वरको महिमा र महान शक्तिले शैतानको बन्धन चुडाएर अन्धकारमा भएकाहरू समेतलाई छुटाउनु भयो। तब शैतान शक्तिहीन भएको छ, असफल भएको छ। चिहानहरूमा हुनेले समेत प्रभुको अनुग्रह र आशिष पाएका छन्। यसै कारण परमेश्वरले आफ्नो महान शक्ति प्रकट गरी उहाँले आफ्नो महिमा लिनुभएको छ। अनि प्रभुको सुसमाचार चिहानको मानिसहरूले पनि सुन्नुपर्ने थियो। जसरी दाउदले भजनमा भन्दछन्, चिहानमा तपाईँको करुणा सत्यताको घोषणा गरिनेछ। भजन सङ्ग्रह 88:11। प्रभुको महान आगमनको दिनको प्रतीक्षा गर्दा गर्दै मरेका मानिसहरूले पनि प्रभुको सत्यता र करुणाको सहभागी हुन पाउने उद्देश्यले यो चिहान उगारिएको थियो। जमिन मुनि समेत शैतानले आफ्नो राज्य स्थापना गरेको थियो। त्यहाँ पनि मूर्तिहरू खडा गरिएका थिए। त्यसैले परमेश्वरले त्यही चिहानमा मूर्तिहरूलाई टुक्रा टुक्रा पारिदिन चिहानको ढोका खोल्नु भएको थियो। 2 इतिहास 34:5। यसरी एकजनाको मृत्युले चिहान उगारिनु भने एकदम स्वाभाविक होइन। त्यसैले यस घटनाबाट पनि येशू पापीको लागि मर्न आउनुभएको तथा पापको बन्धन तोड्न हुने मुक्तिदाताले आफ्नो जातिहरू र सृष्टिको लागि आफ्नो प्राण अर्पण गर्दै हुनुहुन्छ भन्ने बुझाउँदछ। आमेन। प्रभुको महिमा भएको होस्। अब आउनुहोस्, अब हामी 6औं आश्चर्यजनक घटना हामी हेर्नेछौँ। पवित्र जनहरूको पुनरुत्थान भयो। मत्ती 27:52। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। यूहन्ना 11:25। उहाँले मरेका लाजरसको लासलाई बिउताउनु भयो, कारण त्यहाँ परमेश्वरको महिमा हुनुपर्ने थियो। उहाँ स्वयं मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र पवित्र शहरमा प्रवेश गर्नुभयो, अर्थात् स्वर्गारोहण हुनुभयो। लुका 24:5, प्रेरित 1:9। यस समयमा किन पवित्र जनहरूको पुनरुत्थान भयो त? यी पवित्र जनहरू को थिए भन्ने एउटा मूल जिज्ञासाको विषय बनेको छ। सायद हामी अनुमान लगाउन सक्छौँ कि वचनबाट हेर्न सक्छौँ। अनुमान लगाउन सक्छौँ वा वचनबाट हेर्न सक्छौँ। यी कुराहरू हामी हेर्नेछौँ। यी पवित्र जनहरू येशू ख्रीष्टको दिन पर्खँदा चिर निन्द्रामा परेका ईश्वरका जनहरू हुन सक्छन्, जस्तै एलिया, मोसा, सामुएल, अब्राहम, याकुब इत्यादि। यी पवित्र जनहरू थुमाको रगतद्वारा धोइएका हुनुपर्ने भएकाले येशूको रगतबाट शुद्ध हुन पुनरुत्थान भएका हुन्, किनभने येशूले आफूलाई पवित्र जनहरूको निम्ति अर्पण गरिदिनु भयो। 1 कोरिन्थी 16:15।
आमेन। यी पवित्र जनहरूले पुरानो नियमहरूमा येशू ख्रीष्टको बारेमा जति पनि अगमवाणी बोलिएका थिए र तिनीहरूले यस पृथ्वीको पेटमा प्रभुको बलिदानको दिन र मुक्तिको दिन पर्खिरहेका थिए। जब येशूले अब पुरा भयो भन्नुभयो तब यी घटनाहरूले लगातार स्थान लिए। तब प्रभुले बगाउनु भएको रगत आउने दिनमा मानिसहरूको लागि मात्र थिएन, तर भूतकाल, वर्तमान र भविष्यकालका लागि पनि थियो, जसले प्रभुको मुक्तिको लागि आगमनको दिनमा र उहाँको पुनरुत्थानमा विश्वास गर्ने। लुका 23:43 अब्राहम, इसाक, याकुब र अरू परमेश्वरलाई विश्वास गरेर परमेश्वरमा निदाउनेहरू जिउँदा थिए। मत्ती 22:32। यी पवित्रजनहरू येशूका युगका मानिसहरू वा येशू जन्माउनु भएपछि उहाँमाथि विश्वास गरेर सुतेका व्यक्तिहरू हुन्, जस्तै येशूको पिता युसुफ, जकरिया, सिमोन पुजारी, बप्तिस्मा दिने योन्ना र अरू प्रभुका चेलाहरू जो उहाँका बलिदान क्रुसमा हुनुभन्दा अगावै सुतेका थिए। यी पवित्र जनहरू पुरानो नियमका परमेश्वरका राज्यका लागि योद्धाहरू जो उत्पत्ति भन्दा अगावै चुनिएका थिए। येशूले आफ्नो शिक्षामा भन्नुभयो, येशूको साक्षीका लागि मारिएका व्यक्तिहरू पहिलो पुनरुत्थान हुनेछन्। मत्ती 23:25 यिनीहरू पहिलो पुनरुत्थान भई पवित्र सहर अथवा स्वर्गमा राज गर्नेछन्। प्रकाश 20:4 र 5। तर यहाँ प्रमाणित भन्ने हुन गाह्रो देखिन्छ कि यो पवित्र जनहरू यो भौतिक शरीरमा नै पुनरुत्थान भएका थिए कि भिन्नै यिनीहरू पुनरुत्थान भएपछि धेरै कहाँ देखा परे भनेर लेखिएको छ। तर यहाँ एउटा बलियो तर्क यो प्रस्तुत गरिन्छ कि भिन्नै यिनीहरूको पुनरुत्थान महिमित शरीरमा भएको थियो, जसरी प्रभु येशूको पुनरुत्थानपछि चेलाहरू कहाँ देखा पर्नुभयो। लुका 24:30, 32 र 39। यसरी प्रभुको मृत्युद्वारा पवित्र जनको पुनरुत्थानले सदुकीहरूलाई पुनरुत्थानको पाठ सिकाउन र प्रत्यक्ष उदाहरण प्रस्तुत गर्नुभएको छ, किनभने सदुकीहरूले शरीरको पुनरुत्थानमाथि विश्वास गर्दैनन्। मर्कुस 12:18, मत्ती 22:23 यो पुनरुत्थान आत्मिक पुनरुत्थान हो, जुन शरीर महिमित शरीर हो, जसरी पावल लेख्छन्, प्राकृतिक शरीरमा छरिन्छ र आत्मिक शरीरमा बिउताइन्छ। 1 कोरिन्थी 22:44। त्यसैले यहाँ बिउताइएका जनहरूको शरीर चाहिँ अलौकिक शरीर हो। यिनीहरू जो पवित्र जनलाई येशूको पुनरुत्थानको लागि साक्षी दिनको लागि मात्र बिउताइएका थिए वा परमेश्वरको शक्तिको गवाही बन्न यस घटनाद्वारा हामीले धेरै असल शिक्षाहरू हासिल गर्न सक्छौँ। प्रभु येशूको पुनरुत्थान अगाडि वा पछि मरेका भए तापनि उहाँद्वारा चुनिएकाहरू र उहाँमाथि विश्वास गर्नेहरूले पुनरुत्थानको अनन्त जीवन प्राप्त गर्न सक्नेछन्। योन्ना 3:16 किनभने हाम्रो प्रभु भूत, वर्तमान र भविष्यको प्रभु हुनुहुन्छ, जसरी लेखिएको छ, हिजो, आज औ सधैँभरि येशू एक समान हुनुहुन्छ। हिब्रू 13:8। प्रभु येशू ख्रीष्टले मृत्युको शक्तिलाई नाश गर्नुभयो र मृत्युको खिललाई उखेलेर सदाको लागि फालिदिनुभयो। उहाँद्वारा विजय प्राप्त भयो। 1 कोरिन्थी 15:55-57। अनि यहाँ होशे अगमवक्ताद्वारा बोलिएको अगमवाणी पुरा भयो, म तिमीहरूलाई पातलको शक्ति अथवा चिहानबाट छुटकारा दिनेछु। होशे 13:14। प्रभुको मृत्युले भुइँचालो गयो, चिहान उगारिए, पवित्रजनको पुनरुत्थान भयो। आज हामीले पनि नयाँ जीवन र महिमित जीवन प्राप्त गर्नु छ भने चिहानको शक्तिलाई येशूद्वारा नाश गरेर बाहिर निस्कन सक्नु पर्दछ। आमेन। महिमित जीवन प्राप्त गर्नु छ भने चिहानको शक्तिलाई येशूद्वारा नाश गरेर बाहिर निस्कन सक्नु पर्दछ। आमेन। हुन्छ, आउनु छ अन्तिम 7औं घटनालाई हामी हेर्नेछौँ। पवित्र सहरमा पसेर धेरै कहाँ देखा परे। मत्ती 27:53। येशू ख्रीष्टको जन्मभन्दा अगावै र उहाँको सेवकाईको बेलामा विश्वास गरेका तर प्रभुको मृत्युभन्दा अगावै यिनीहरूको मृत्यु भई येशूको रगतद्वारा आफ्नो पाप मोचनको निम्ति चिहानमा पर्खिरहेका पवित्र जनहरू, जस्तै चुनिएका र ख्रीष्टको राज्यको निम्ति छुट्याइएका, पुनरुत्थान भएर यरुशलेमलाई नै पवित्र सहर मानिन्छ। सहर
मानिन्छ भनिन्छ। जसरी नहम्या अगमवक्ताले लेख्छन्, यरुशलेम पवित्र सहरमा बस्नलाई चिट्टा हाले। नहम्या 1:1 यस यरुशलेमलाई परमेश्वरको वासस्थान पनि भनिन्छ। जकरिया 8:3 परमप्रभुको सिंहासन। यिर्मया 3:17 यरुशलेमलाई पवित्र सहर र सत्यको सहर पनि भनिन्छ। जकरिया 2:12 13:3 यी कुराहरू हामी हेर्दछौँ। आज धेरैजनाको मनमा यही प्रश्नले कौतूहल मच्चाइरहेको छ, येशूको मृत्युको बेलामा पुनरुत्थान भएका व्यक्तिहरू पसेको पवित्र सहर कुन हो? ती पुनरुत्थान भएका व्यक्तिहरू कस कस कहाँ देखा परे त? तर यी पुनरुत्थान भएका मानिसहरू यरुशलेम सहरमा नै पसेका थिए। यो सहर आफ्नो चुनिएकाहरूको लागि छुट्याइएको सहर हो औ स्वर्गको एउटा प्रतिरूप सहर पनि हो, जहाँ परमेश्वरले आफ्नो राज्य स्थापना गरी सिंहासनमा विराजमान भई सारा आफ्नो जातिहरूलाई त्यस सहरमा आई उहाँको मात्र स्तुति, प्रशंसा र आराधना गर्ने आज्ञा गर्नुभएको छ। जसरी प्रभुको दोस्रो आगमनपछि विश्वासीहरूको लागि एउटा नयाँ आशा, नयाँ स्वर्ग छुट्याइएको छ। प्रकाश 21:2 तब किन यिनीहरू पवित्र सहरमा पसे त? किनभने येशू ख्रीष्ट आफैले भन्नुभएको थियो, यरुशलेमदेखि सुरु गरी सबै देशका मानिसहरूलाई पश्चाताप र पाप मोचनको प्रचार हुनुपर्दछ। लुका 24:47 यो हुनुपर्ने कुराको सङ्केत उहाँको पुनरुत्थानले गरिसकेको थियो। प्रभुले आफ्नो स्वर्गभ्रमणभन्दा अगाडि यो बाणी छोड्नुभयो, यरुशलेमबाट कतै नजाऊ, पिताको प्रतिज्ञालाई पर्खिराख र तिमीहरू मेरा निम्ति यरुशलेमदेखि लिएर पृथ्वीको पल्लो छेउसम्म साक्षी छौ। प्रेरित 1:4 र 8 यो पुनरुत्थान भएको व्यक्तिहरू यरुशलेममा प्रभुको विजयको अग्रिम घोषणा गर्न गएका थिए। जसरी पेन्टिकोसको दिनमा चेलाहरू साक्षी बने, त्यसरी नै शक्तिको साक्षी बन्न यी मानिसहरू पवित्र सहर पसे। यो पुनरुत्थान भएका मानिसहरू भौतिक शरीरमा नभएर महिमित शरीरमा बौरी उठेका थिए। जसरी येशू मोसा र एलियासँग महिमित शरीर भएकासँग बातचित गर्नुभएको थियो। जसरी येशू मोसा र एलियासँग महिमित शरीर भएकासँग बातचित गर्नुभएको थियो। मर्कुस 9:1-4 यो महिमित शरीरमा नै बातचित हुन्छ। यी पुनरुत्थान भएका मानिसहरू धेरै कहाँ देखा परे भनिएको छ, तर कोसँग नाम भन्ने उल्लेख गरिएको छैन वा कुनै ठोस प्रमाण पनि छैन। तर हामी यति भन्न सक्छौँ, तब यो सम्पूर्ण घटना क्रुसमा घट्यो। यो समयमा धेरैले येशूलाई हेरेर आफूले गरेको गल्ती महसुस गरे अनि आफ्नो टाउको हल्लाएर भने, यिनी त साँच्चै परमेश्वरका पुत्र रहेछन्। मत्ती 27:54 अनि पिलातसको श्रीमतीलाई समेत यिनी धार्मिक मानिस हुन् भनी थाहा भयो। मत्ती 27:19 हेऱ्यौँ भने निकोदेमस जो राति येशूकहाँ गएर येशूलाई परमेश्वर तर्फको हो भनी स्वीकार गरेका थिए। अरू धेरै जो प्रभु येशूमा विश्वास गरेका थिए, तिनीहरू आफूले जीवन र मुक्ति पाएको परमेश्वरको शक्तिद्वारा छुटकारा पाएको कुरा बताउनलाई देखा परे। यो साक्षी आँखाको अलौकिक साक्षी थियो, तर लौकिक साक्षी भने थिएन। अनि अर्को सदुकी कहाँ देखा परे, किनभने सदुकीहरूले मानिसको आत्मिक महिमित शारीरिक पुनरुत्थानमाथि विश्वास गर्दैनथे। त्यसैले परमेश्वरको शक्तिद्वारा पुनरुत्थान हुन्छ भनी प्रमाणित गर्न र साक्षी दिन प्रभुको दिनको प्रतीक्षा गरी बस्नेहरूको पुनरुत्थान भयो र आँखा खोलिएकाहरूले देखे। यो आँखा आत्मिकी आँखा थियो, किनभने शारीरिक आँखाले देख्न सकेका थिएनन्। इजिकेल 12:2 शारीरिक आँखाले देख्न सकेका थिएनन्। इजिकेल 12:2 तर यो घटनाहरू शारीरिक आँखाले पनि देखेको हुन सक्छन्, किनभने त्यो दिनको आश्चर्य घटना पापी र धर्मी सबैले प्रत्यक्ष रूपमा देखिरहेका थिए र अनुभव पनि गरिरहेका थिए। प्रभु येशूले आफ्नो कल्वरीको यात्रा कसरी पूरा गर्नुभयो, जसरी संसारप्रति आफ्नो पवित्र प्रेम, दया, अनुग्रह दर्शाउनुभयो र सबै पापी मानिसहरूको पाप मोचनको लागि आफ्नो प्राण अर्पिदिनुभयो। उहाँको प्रेम र अनन्त जीवन यही कल्वरीमा प्रमाणित भएको छ। आमेन। प्रियहरू, हामीले येशूको मृत्युमा भएका 7वटा घटनाहरूलाई क्रमबद्ध रूपमा हेरौँ। यसलाई हामी सबैजनाले ध्यानपूर्वक सुनौँ, पढौँ, लेखौँ र यसको बारेमा हामी महत्त्वपूर्ण तरिकाले बुझ्नु अति नै आवश्यक छ। हुन्छ। सबैजनालाई जय मसीह। धन्यवाद। आमेन।